हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलमा म उमा विष्ट। म आज मेरो स्टाइलको मुलाको अचार बनाएर देखाउन गइरहेको छु। सबैभन्दा पहिले मैले यहाँनिर मुला र खोर्सानी काटेर बिहानदेखि बेलुकासम्म एक घाम मजाले सुकाएको छु। त्यसै गरिकन मैले यहाँ 3 चम्चा जति जिरा र धनियाँको पाउडर, रातो खोर्सानी, आवश्यकता अनुसार नुन र तोरी र रायोको धुलो पिसेर रेडी पारेको छु अचारमा लाउनको लागि। साथसाथै तेलमा झान्नको लागि मैले यहाँनिर सुप ठिका पारेको छु। थोरै अलिकति सर्स्यौँ, थोरै जिरा र थोरै कालो जिरा पनि छ, साथै हल्दी पनि छ। अघि नै रेडी पारेको तेल तताएर मजाले मसला फिराएर मजाले कालो पारेर यसरी झारिदिने। तेल र मसला हालिसकेपछि मैले यसलाई मजाले मिक्स गरेँ। यसलाई मजाले मसला हालेर सकेपछि सबै मजाले घोलघाल पारेँ, चलाएँ। मैले चाहिँ हात पिरो हुन्छ भनेर चम्चाले चलाएँ। अब यो चाहिँ बयममा हाल्नको लागि तयारी भयो। यसरी चाहिँ मैले सबै थोक मसलाहरू सबै हालिसकेपछि मैले मजाले यसलाई घोलेँ। मजाले घोलिसकेपछि यो चाहिँ बयममा राख्नको लागि रेडी भयो। बट्टाको भित्र मैले अलिअलि तेल लगाएँ। यसो गर्नाले लामो समयसम्म पनि अचार खराब हुँदैन। अब म यो बट्टामा अचार राख्छु। यसरी नै सिम्पल तरिकाले मैले अचार बनाएर हजुरहरूलाई देखाइसकेको छु। मैले बट्टामा अचार राखेँ। अब 2-3 घाम सुकाएपछि यो खानको लागि रेडी। आजको मेरो अचारको रेसिपी कस्तो लाग्यो लाइक सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई।